जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा म तपाईहरूलाई स्वागत भन्न चाहन्छु। सधैँ चाहिँ मैले एउटा नयाँ विषय येशु मसीहा सर्वशक्तिमान परमेश्वर अन्य विषयमा वचन लिएर आएको छु र प्रस्थानको पुस्तक 6 अध्यायको 2 र 3 पद पढेर आजको वचनको थाल्ने म गर्न गइरहेको छु र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, अनि परमेश्वरले मसीहालाई भन्नुभयो, म परमप्रभु हुँ, अब्राहम इसाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। प्रिय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ तर परमप्रभुको नाउँमा चाहिँ प्रकट भइन भनेर भन्नुभएको कुरा चाहिँ सर्वशक्तिमान एल सडाईको रूपमा चाहिँ म प्रकट भइन भनेर चाहिँ उहाँले भन्दै गर्नु भएको हो। र सृष्टिकर्ता परमेश्वर जो तपाईँ र मलाई आमाको गर्भमा सृष्टि गर्नुभयो, उहाँ परमेश्वर येशु मसीहा भइकन धरतीमा प्रकट हुनुभयो र उहाँ परमेश्वरलाई सर्वशक्तिमानको रूपमा चाहिँ पवित्र बाइबलमा एल सडाई सर्वशक्तिमान परमेश्वर भनिकन चाहिँ यो प्रकारले प्रकट गरिएको छ। र पवित्र बाइबलको रोमीको पुस्तक 1 अध्यायको 20 पदले हामीलाई यो कुराहरू बताउँदछ कि कोही मानिस नास्तिक हुन चाहेर उसलाई बहाना छैन, किनकि परमेश्वरले जो सृष्टि गर्नुभएको छ त्यो उहाँले गर्नुभएको सृष्टिबाट नै उहाँ हुनुहुन्छ र उहाँ चाहिँ एल सडाई सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर चाहिँ अब कोही पनि मानिसलाई म सृष्टिकर्ता परमेश्वरलाई नदेखेको कारणले गर्दा मान्दिन भन्नको लागि बहाना नै छैन भनिकन बाइबलले यो बताएको हो। र यो खण्डलाई पनि म पढिदिन्छु। यो खण्ड हुनेछ रोमीको पुस्तक 1 अध्यायको 20 पद, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ, यसैले तिनीहरूलाई कुनै किसिमको बहाना नै छैन। प्रिय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, अब सृष्टिका कुराहरूले यानि उहाँले गर्नुभएका सृष्टिका कुराहरूले सृष्टिले सृष्टिकर्ता हुनुहुन्छ भनेर एउटा कुरा प्रकट गर्दछ भने उहाँ कति महान हुनुहुन्छ भन्ने कुराहरूलाई पनि सृष्टिको कुराले स्पष्ट गर्दछ र कसैलाई अब बहाना मलाई त थाहै भएन, उहाँ सर्वशक्तिमान परमेश्वरलाई मैले नदेखेको कारणले गर्दाखेरि मैले उहाँलाई इज्जत दिइनँ भन्नको लागि बहाना नै छैन भनिकन यस खण्डले स्पष्ट गरेको छ। र यही कुराहरू सम्बन्धी हामीले विचार गरौँ कि एउटा सियोलाई कसैले यो त नबनाइ आए, यो त त्यत्तिकै आएको हो भनेर भनिएको खण्डमा कसैले पनि विश्वास गर्न सक्नुहुन्न, किनकि त्यहाँ अगाडिको टुटी छ, त्यसको पछितिर धागो हाल्ने चाहिँ पुवाल छ भने त्यो एउटा सियो त आफै बनिएर आयो, आफै झरेको, यो आफै भएको भन्दाखेरि कसैले विश्वास गर्न सक्दैन भने यहाँ जो परिपक्व जुन कुराहरू छन् धरतीमा ती कुराहरूबाट सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट गर्दछ। र सम्झिनुहोस्, तपाईँले आफ्नो आँखालाई नै हेर्नुहोस्, आँखाभित्र धुलो नपरोस् भनिकन उहाँ डिजाइनरले सृष्टिकर्ता परमेश्वरले अगाडि परेलाहरू राखिदिनु भएको छ। हामीले खाना खाएपछि त्यसलाई चपाउनको लागि यानि त्यसलाई चाहिँ अब पचाउनको लागि सजिलो बनाउनको लागि दाँतहरू उमारिदिनु भएको छ, त्यसपछि स्वाद लिनको लागि जिब्रोमा कणिकाहरू राखिदिनु भएको छ, त्यसपछि त्यो खानालाई भित्र लग्नको लागि रियाल आउँदछ, त्यसपछि तपाईँले जो भित्रको पाचन क्रियाहरूलाई विचार गर्नुहोस्, ती पाचन क्रियाहरूले टोटल ठिक ठिक कामहरू गरेर अनि एकतिर त्यो खाएको खानाको भाइटामिन्सहरू शरीरमा जाने, त्यस पछाडि नचाहेका कुराहरू मलद्वारद्वारा जाने यानि पिसाबबाट बाहिर निकालिने, यो प्रकारको एकदमै राम्रो मेकानिजम तरिकाले यहाँ प्रकट भएको छ यानि बनाइएको हामीलाई थाहा हुँदछ भने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ सृष्टिले नै हामीलाई साबित गर्दछ।
भन्ने एउटा कुरा त्यो हो भने उहाँ कति महान हुनुहुन्छ भन्ने कुराहरू सम्बन्धी हामीलाई विज्ञानले नै यो थाहा दिँदछ कि हामीले जो आकाशतिर आँखा उचालेर हेऱ्यौँ भने राति हामीले असङ्ख्य ताराहरू देख्दछौँ र विज्ञानले हामीलाई यो बताएको छ र वैज्ञानिकहरूले यही भन्नुहुन्छ संसारमा यानि आकाशमा यो विश्वमा चाहिँ करिब दुई पद्म अहिलेसम्म पत्ता लागेको अनुसार दुई पद्म भन्नाले 2 ट्रिलियन ग्यालेक्सिजहरू छ यो तारापुञ्जहरू छ र त्यो दुई जो पद्म ट्रिलियन तारापुञ्जहरूमा हामी बसेको जो ग्यालेक्सी हो यसलाई चाहिँ मिल्की वे ग्यालेक्सी भनेर भनिन्छ र यो मिल्की वे ग्यालेक्सीमा मात्रै अहिलेसम्म पत्ता लागेको आधारमा 1 खरब ताराहरू छन् र हामीसँग भएको हामीले नजिकमा देखिएको तारा चाहिँ सानो तारालाई विज्ञानको भाषामा सूर्य भनिन्छ सूर्य पृथ्वीभन्दा 109 गुणा डायमिटरको आधारमा ठुलो छ र सूर्यभित्र पृथ्वी हाल्ने हो भने 10 लाख पृथ्वी सूर्यभित्र अट्छ भने तपाईँले विचार गर्न सक्नुहुन्छ कि यो जो दुई पद्म जो ताराहरू सृष्टि गर्नुहुने परमेश्वरको विषयमा तपाईँले सोच्नु हुँदाखेरि तपाईँले साह्रै ठुलो महान परमेश्वर एल सडाई परमेश्वरको विषयमा तपाईँले कुरा गरिराख्नु भएको कुराहरू र उहाँ परमेश्वरले बनाउनु भएको ताराहरूमा अहिलेसम्म हामीसँग भएको टेलिस्कोप यानि उपकरणहरूबाट पत्ता लागेको आधारमा सबभन्दा ठुलो तारा जो ग्यालेक्सिजमा पाइएको तारालाई चाहिँ युवाई स्कुटी भनेर चाहिँ नाम दिएको छ यो चाहिँ सूर्यभन्दा 1700 गुणा ठुलो छ भने जो परमेश्वरको विषयमा हामीले कुराकानीहरू गर्दैछौँ उहाँ चाहिँ हामीले महान परमेश्वरको विषयमा कुराकानीहरू गरिरहेका छौँ र पृथ्वी नै हाम्रो दिमागको लागि एउटा चौपट्टै ठुलो ठाउँ भनेर मानिन्छ भने उहाँले जो सृष्टि गर्नुभएका कुराहरू जो मैले भर्खरै ग्यालेक्सिजको विषयमा तारापुञ्जहरूको विषयमा बताएँ कि जो तारामाथि परमेश्वरले झुन्डाउनु भएको छ क्षितिज यानि आकाशमा यो ताराहरूको विषयमा नै कुरा गर्दाखेरि हाम्रो दिमागमा यस्तो लाग्दछ कि समुद्रको छेउको बालुवा भन्दा पनि ज्यादा उहाँले त्यत्रो ताराहरूमाथि झुन्डाउनु भएको छ र त्यो ताराहरू चाहिँ गतिमा छन् ती ताराहरू गतिमा छन् तर कुनै तारा पनि एक्सिडेन्ट भएर होलोकस्ट भएको कुराहरू हामीले देख्दैनौँ नभए यहाँ कोही पनि बाँच्न सक्दैन थियो र हामी बसेको पृथ्वीलाई नै माथि आकाशमा उहाँले चाहिँ झुन्डाइ राखिदिनु भएको छ र उहाँ परमेश्वरको कुराहरू हामीले गर्दै गरेको हो र उहाँ परमेश्वर यति नम्र हुनुभयो यति सानो अवस्थामा हुनुभयो कि उहाँ धरतीमा मान्छे भएर आउनुभयो र मान्छे भएर आउनु हुँदाखेरि उहाँले साधारण कुरा कन्या मरियमबाट उहाँ जन्म लिनुभयो त्यसपछि उहाँले जो जुन प्रकारको आश्चर्यको कर्महरू उहाँले गर्नुभयो उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर कुनै समयमा उहाँले सिधै भन्नु पनि भयो योहन्नाको पुस्तक 8:58 शास्त्री र फरिसीहरूलाई अब्राहमभन्दा अगाडि म थिएँ भनेर प्रभु येशूले बताउनु भयो त्यो समय त उनीहरूले त ढुङ्गा ल्याउन कोसिस गरे उहाँले चाहनुभएको भएदेखि सर्वशक्तिमान परमेश्वरले के गर्न सक्नुहुन्थ्यो होला के गर्नुहुन्थ्यो होला तर उहाँ यति नम्र हुनुभयो यति तल गिरेर आउनुभयो यति सानो हुनुभयो उहाँलाई मानिसहरूले विभिन्न प्रकारले प्रयोगहरू गरे तर पनि उहाँले नम्रतामा उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ विभिन्न प्रकारको अवस्थामा उहाँले आफूलाई प्रकट गरि नै राख्नुभयो उहाँ पानीमाथि हिँड्नुभयो र उहाँलाई यो जो संसारको गुरुत्वाकर्षण ग्राभिटेसन फोर्स उहाँको विरुद्धमा लाग्दैन भन्ने कुरा उहाँले प्रुभ गर्नुभयो पानीलाई उहाँले दाखमध्येमा परिणत गर्नुभयो र उहाँ क्वालिटी परिवर्तन गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो प्रकारले प्रकट गर्नुभयो नम्रतामा त्यस्तै गरेर 5 रोटी र 2 माछाबाट 5,000 खुवाइदिनु भयो
उहाँ सृष्टि गर्न सक्ने परमेश्वर, क्वान्टिटी उहाँले बनाउन सक्नुहुने परमेश्वर भन्छ। उहाँले नम्रताको भाषा ती कुराहरूबाट उहाँले आफूले आफूलाई प्रकट गर्नुभयो। त्यस्तै गरेर उहाँले मृत्युलाई जितिदिनु भयो र उहाँ चाहिँ मृत्युलाई जित्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। तर यी सबै कुराहरू सर्वशक्तिमान परमेश्वर उहाँ एलसडाई परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि नै यो प्रकारले प्रस्तुत गर्नुभएको थियो र हुनुभएको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशु सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो र उहाँ एलसडाई परमेश्वर हुनुहुन्थ्यो। आकाशमा समुद्रको बालुवाहरू भन्दा पनि ज्यादा ताराहरू लगायत ग्रह उपग्रहहरू जन्डाउने परमेश्वर यहाँ एकदमै साधारण भएर उहाँ चाहिँ धरतीमा प्रस्तुत हुनुभयो। मानिसहरूसँगै 33 वर्षसम्म रहनुभयो र उहाँ परमेश्वरले समय समयमा म चाहिँ सृष्टिकर्ता हुँ एलसडाई हुँ भनेर चाहिँ उहाँले आफूले आफूलाई प्रस्तुत गर्नुभयो। तर मानिसले न्यायालय र उहाँलाई बुझ्न सक्नु भएन, न त जेलहरूले नै बुझ्न सक्नु भयो। प्रभु येशु पक्राउ हुँदाखेरि गेत्सेमनीको बगैँचामा एकजना चेलाले प्रधान पुजारीको सेवकको कानै काटिदिनुभयो। कान काट्दाखेरि उहाँले त्यो कानलाई तल भुइँमाबाट टिपेर फेरि जस्तोको तस्तो बनाइदिनुभयो। जबकि उहाँले लास्ट प्रचारमा विरोधीहरूले पनि उहाँलाई चिन्नु भन्छ, त्यो आश्चर्यकर्म उहाँले गर्नुभएको थियो र दुश्मनलाई पनि उहाँले प्रेम गर्नु भएको त्यो अवस्था थियो। तर चेलाहरूले चाहिँ हामी हतियारले जित्छौँ भन्ने प्रकारले गर्दै गर्नु हुँदाखेरि उहाँले भन्नुभयो कि मैले के प्रार्थना गरेँ भने 12 पल्टन स्वर्गदूतहरू कि मेरो पिताले पठाउनुहुन्न र जबकि एकजना स्वर्गदूतले एसियाको पुस्तकमा 185,000 सेनाहरूलाई सुतेको सुतेकै बनाइदिनु भएको थियो भने मैले 12 पल्टन सेनाहरू मगाउन सक्दिनँ र भने चाहिँ प्रभु येशूले त्यहाँ आफ्ना चेलाहरूलाई त्यो बताउनु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सर्वशक्तिमान परमेश्वर एलसडाई परमेश्वर यो शरीरमा माटोको शरीरमा प्याक भएर उहाँ धरतीमा प्रकट हुनुभयो। क्रुसमा रगत बलिदान तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले बलिदान गर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ परमेश्वर एलसडाई हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ जसको आँखा छ उसले मात्रै देख्न सक्दथ्यो, जसको कान छ त्यो व्यक्तिले मात्र उहाँको भाषालाई बुझ्न सक्दथ्यो। र त्यही कुरा चाहिँ यसिया अगमवक्ताले अगमवाणीमा त्यही भन्नुभएको थियो, मसिहा आउनुहुनेछ तर आँखा हुनेले मात्रै देख्न सक्नेछ र कान हुनेले मात्र उहाँको आवाजलाई बुझ्नेछ भनेर चाहिँ उहाँले त्यो भन्नुभएको थियो। र त्यही कुरालाई प्रभु येशूले दोहोऱ्याउनु भयो र मिस्र देशमा उहाँलाई विश्वास गर्ने समुदाय दासत्वमा पर्न भएको बेला मिस्र देशको दासत्वबाट छुटकारा दिनको लागि मूसा मार्फत उहाँले 10 आश्चर्य कर्म गर्नुभयो मिस्र देशलाई। र मिस्र देशले चाहिँ आफ्नो तागतबाट म चाहिँ परमेश्वरको जनहरूलाई यहाँ बन्धनमा पारेर दासत्वमा राख्न सक्छु भनेर त्यो आँट गरेको थियो। तर उहाँले त ती परमेश्वरका जनहरूलाई छुटकारा दिनको लागि एलसडाई परमेश्वरले यस्तो बम हानिदिनु भयो कि झिँगाको बम हानिदिनु भयो, उहाँले त भ्यागुताको बम हानिदिनु भयो, उहाँले भुसुनाको बमहरू हानिदिनु भयो, उहाँले अन्धकार बनाइदिनु भयो, असिना पठाइदिनु भयो, गाईबस्तुमा त्यहाँ आपत्ति विपत्ति ल्याइदिनु भयो र शरीरमा रोग बिमारहरूको बमहरू आन्दिनु भएर त्यो आफ्नो जनहरूलाई एलसडाई परमेश्वरले मिस्र देशबाट छुटकारा दिएर प्रतिज्ञाको भूमिमा लाल समुद्र तारेर उहाँले लिएर जानु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो हामीले उहाँको तागत सम्बन्धी जब हामीले उहाँको सृष्टिमा अध्ययन गर्दछौँ त्यो समयमा मात्र हामीलाई थाहा हुँदछ उहाँ चाहिँ एलसडाई परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई जतिसुकै विश्वास गरे पनि कम्ती नै हुँदछ। उहाँ एलसडाई परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनिकन उहाँ धरतीमा यो प्रकारले प्रकट हुनुहुन्छ।
र उहाँले गर्नुभएको सृष्टिबाट उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई हामीले अड्कल गर्न सक्दछौँ। र उहाँ परमेश्वर धरतीमा मसिहा येशु भएर आउनुभयो र उहाँले आफूले गर्नुभएको आश्चर्य कर्मबाट उहाँ एल्सोडाई हुनुहुन्छ भनेर चाहिँ आफूले आफूलाई प्रकट गर्नुभयो। र उहाँ परमेश्वरलाई तपाईँले पाउनु भएको छ र तपाईँको जस्तो सुकै समस्या भए पनि उहाँमा तपाईँले समस्या लिएर जानुहुँदाखेरि समाधान हुन नसक्ने त कुरै छैन, कारण उहाँ एल्सोडाई परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभएको येशु मसिहा सृष्टिकर्ता परमेश्वर एल्सोडाई हुनुहुन्छ। हिचकिच नगरिकन तपाईँको समस्या उहाँ भएकोमा लिएर जानुहोस्। यति भन्दै म टेक धान आजको वचनबाट बिदा हुन्छु। जय मसिह।